श्री जालपा देवी सेकेन्डरी स्कुल टेक्स पाखरीवास धनकुटा DCE सेकेन्ड इयर सेकेन्ड पार्ट मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्ट को च्याप्टर 2 सिम्पल स्ट्रेस एन्ड स्ट्रेन लाई कन्टिन्यू गरौँ। टपिक रहेको छ कम्पाउन्ड बार्स सब्जेक्टेड टु टेन्सन्स आर कम्प्रेसन। कम्पाउन्ड बार्स कन्सिस्ट अफ 2 or more बार्स अफ डिफरेन्ट मेटेरियल्स प्लेस्ड टुगेदर टु वर्क एज अ सिंगल बडी। के रहेछ कम्पाउन्ड बार भनेको? दुईटा अथवा त्योभन्दा बढी बारहरूलाई चाहिँ एकै ठाउँ राखिएको र त्यसले चाहिँ कसरी वर्क गर्छ त एज अ सिंगल बडी वर्क गर्छ। त्यो डिफरेन्ट मेटेरियलको पनि हुन्छ। दिस बार्स आर अल्सो कल्ड कम्पोजिट बार्स। ठिक छ, यसलाई कम्पोजिट बार पनि भनिँदो रहेछ। कन्सिडर अ रड अफ लेन्थ L, क्रस सेक्सनल एरिया A1 एन्ड मोडुलस अफ इलास्टिसिटी E1 एन्ड हैज बीन प्लेस्ड इनसाइड अ ट्युब अफ द सेम लेन्थ L बट क्रस सेक्सनल एरिया A2 एन्ड मोडुलस अफ इलास्टिसिटी E2। फिगरमा देख्न सक्छौँ हामीले यो बिचमा ह्याच गरिएको पर्सन हामीले यो ट्युब र रडको जुन कम्पोजिट बार छ त्यसलाई चाहिँ हामीले के गरेको छौँ त बिचमा सेक्सन काटेको छौँ। सेक्सन काट्दाखेरि बिचमा यहाँ देखाइएको पनि छ रड E1 त्यसको के भन्छ त क्रस सेक्सन एरिया र मोडुलस अफ इलास्टिसिटी र ट्युबको के छ त E2 र त्यसलाई इन प्लेटले के गरेको छ त सपोर्ट गरिएको छ र त्यसमा P भन्ने कम्प्रेसिभ फोर्स पनि लोड पनि लगाइएको छ। यसको दुईटै ट्युब र रडको लेन्थ कति छ त L छ। ठीक छ, हामीले यो ट्युब भित्र चाहिँ रडलाई राखेको छौँ। When the compressive load P is applied at the in plate as shown, deformation and load shared by rod and tube worked out as shown below। तल हामीले चाहिँ के गरेका छौँ त यदि हामीले P लोड लगाएपछि यसमा आउने डिफर्मेसन र यसले सेयर गर्ने लोडको बारेमा वर्कआउट गरेका छौँ। Let P1 and P2 be the axial forces developed in the rod and tube। For equilibrium of plate P1 plus P2 equals to P। ठीक छ, यो सिस्टममा चाहिँ हामीले यदि P लोड लगाएको छौँ, P कम्प्रेसिभ लोड लगाएको छौँ, त्यो चाहिँ के हुन्छ त यो ट्युब र रडले के गर्छ त लोडलाई सेयर गर्छ र P1 चाहिँ रडले लिएको लोड र P2 चाहिँ ट्युबले लिएको लोड भनेर हामीले डिनोमिनेट गरिसक्यौँ। र फर इक्विलिब्रियम अफ यो इन प्लेटको इक्विलिब्रियमको लागि हाम्रो के हुन्छ त P1 plus P2 equals to P हुन्छ। The rod and tube are supported firmly in the support and in plate, hence elongation and strain in both are equal। ठीक छ, यो दुईतिर सपोर्ट र इन प्लेटमा के भएको छ त फर्मली सपोर्ट भएको हुनाले ठीक छ दुईतिरबाट यो मुभ हुन नपाएको हुनाले यसमा के हुन्छ त इलोंगेसन एन्ड स्ट्रेन इन बोथ आर इक्वल। यो दुईटा कुरा यो दुईटै क्वान्टिटी चाहिँ फर रड एन्ड ट्युब के हुन्छ त इक्वल हुन्छ। हामीले यसलाई इक्वेट गर्न सक्छौँ। ठीक छ, हियर डेल्टा 1 इक्वल्स टु डेल्टा 2 हामीले के गर्दैछौँ त इलोंगेसनलाई इक्वेट गर्दैछौँ। इलोंगेसन भनेको हामीले अगाडि नै वर्कआउट गरिसकेका छौँ यसको फर्मुला PL/AE। त्यो कारणले 1 रडको लागि के हुन्छ त P1L/A1 E1 दुईटैको लेन्थ बराबर छ। त्यो कारणले ट्युबको के हुन्छ त P2L/A2 E2। L हाम्रो के हुन्छ त क्यान्सल आउट हुन्छ यो इक्वेसनबाट र P1 को फर्मुला हामीले निकाल्न सक्छौँ। P1 इक्वल्स टु के हुन्छ त P2 टाइम्स A1 E1 बाई A2 E2। त्यसलाई हामीले इक्वेसन नम्बर 2 दियौँ। ठीक छ, अब हामीले सल्भिङ इक्वेसन 1 and 2 भन्यौँ। 1 मा के छ त हाम्रो P1 plus P2 इक्वल्स टु P र 2 हाम्रो के छ त P1 इक्वल्स टु P2 टाइम्स A1 E1 बाई A2 E2 र हामीले यो P1 को भ्यालुलाई चाहिँ लगेर इक्वेसन 1 मा राखिदियौँ भने के हुने रहेछ त हाम्रो P2 A1 E1 बाई A2 E2 प्लस P2 इक्वल्स टु P आउने रहेछ। यसबाट हामीले P2 लाई के गर्यौँ त कमन लियौँ र P2 को के गर्यौँ त फर्मुला थाहा पायौँ। P2 इक्वल्स टु के हुने रहेछ त A2 E2 टाइम्स P बाई A1 E1 प्लस A2 E2 हो। यसरी हामीले P2 को भ्यालु त पत्ता लगायौँ। त्यसै गरी पुटिङ द भ्यालु अफ P2 इन इक्वेसन 2 हामीले अब यो इक्वेसन 2 मा चाहिँ यो इक्वेसन 2 मा हामीले के गर्यौँ त P2 को भ्यालुलाई चाहिँ पुट गर्यौँ। यो P2 को भ्यालुलाई चाहिँ त्यसमा पुट गर्यौँ भने हाम्रो के आउने रहेछ त P1 को भ्यालु आउने रहेछ। हाम्रो P1 को भ्यालु आउने रहेछ र यसरी हामीले P1 र P2 लाई के गर्यौँ त डिटरमाइन गर्यौँ। लोड सेयर्ड यसको के भयो त डिटरमाइन भयो। र डिफर्मेसन हेरौँ यसको। अब डिफर्मेसन भनेको अघि हामीले त्यही इलोंगेसन डिफर्मेसनलाई नै हामी के गरेको हो त इक्वेट गरे हो।
त्यो कारणले यहाँ भएको एउटा फर्मुला लिँदा भयो हामीले। यहाँ जुन छ P1L/A1 यो फर्मुला लिएर हामीले के गर्यौँ त हामीसँग त दुईटै P1 P2 दुईटैको के आइसक्यो त इक्वेसन आइसक्यो अथवा फर्मुला आइसक्यो। हामीले P1 लाई युज गरेर गर्यौँ। यसो गर्दाखेरि के आयो त हाम्रो डेल्टा इक्वल्स टु PL/A1 प्लस A2 E2। ठिक छ, यो माथिको इक्वेसनमा हामीले P1 को भ्यालु लगायौँ, P1 को भ्यालु लगायौँ र यो पछाडिको L A1 त त्यसैमा थियो र A1 चाहिँ के भयो त क्यान्सल आउट भएपछि डेल्टाको भ्यालु के आयो त PL/A1 प्लस A2 E2। यो चाहिँ के भयो त डिफर्मेसन इलोङ्गेसन यति हुने रहेछ भनेर। र इलोङ्गेसन भन्दा पनि कन्ट्र्याक्सन भन्नु पर्यो किनभने कम्प्रेसन फोर्स लागेको छ। स्ट्रेनमा हेरौँ, यसको स्ट्रेन पनि के हुन्छ त इक्वल हुन्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। त्यो कारणले ε1 इक्वल्स टु ε2 इक्वल्स टु एप्सिलोन। त्यो भनेको के हो त एप्सिलोन भनेको चाहिँ के हो त चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ हो। चेन्ज इन लेन्थ कति छ त हाम्रो माथि हामीले भर्खर हामीले वर्कआउट गऱ्यौँ PL/A1 प्लस A2 E2 र तलको L त सधैँ थियो। त्यो कारणले यो L पनि के हुन्छ त क्यान्सल आउट भएपछि एप्सिलोन भनेको स्ट्रेन भनेको कति हुने रहेछ त P/A1 प्लस A2 E2 हुने रहेछ। ठिक छ, अर्को टपिकतिर जाउँ। स्ट्रेस ड्यू टु चेन्ज इन टेम्परेचर, थर्मल अर टेम्परेचर स्ट्रेस। र हाम्रो कुनै पनि बडीमा यदि हामीले टेम्परेचर चेन्ज गरायौँ भने त्यसमा स्ट्रेसेसहरू उत्पन्न हुन्छ अथवा त्यो के हुन्छ त या त टेम्परेचर राइज भयो भने एक्सपान्सनमा जान्छ र टेम्परेचर घट्यो भने अथवा टेम्परेचरलाई फल गरायो भने हाम्रो के हुन्छ त्यो कन्ट्र्याक्सन हुन्छ। टेम्परेचर चेन्ज इन स्ट्रक्चरल एलिमेन्ट कजेस चेन्ज इन डिमेन्सन्स। ड्यू टु द चेन्ज इन टेम्परेचर अल डाइमेन्सन्स अफ द बडी सब्जेक्ट टु चेन्ज। सबै डाइमेन्सनहरू के हुन्छ त चेन्ज हुन थाल्छन् यदि टेम्परेचर चेन्जले गर्दा। ठिक छ, तल हेरौँ। कन्सिडर स्ट्याटिकली डिटर्मिनेट रड AB विच इज सब्जेक्टेड टु द राइज अफ टेम्परेचर देन इट्स लेटरल एन्ड लङ्गिट्युडनल डिमेन्सन विल बी इन्क्रिज्ड। ठिक छ, यदि यो AB यहाँ जुन सिस्टममा देखाइएको छ AB रडमा चाहिँ हामीले टेम्परेचर चेन्ज गराउने हो भने सब्जेक्ट गराउने हो भने के हुन्छ भने टेम्परेचर चेन्ज त्यो पनि राइज गराउने हो भने के हुन्छ त यो एक्सपान्सन हुन्छ। एक्सपान्सन पनि फेरि एउटा मात्रै डिरेक्सनमा होइन सबै डिरेक्सन सबै डिमेन्सनमा हुन्छ। ठिक छ, सबैतिर चाहिँ के हुन्छ त बराबर के हुन्छ त इन्क्रिज हुन्छ। द इलाङ्गेसन डेल्टा T अफ द रड इज प्रोपोर्सनल टु द टेम्परेचर चेन्ज डेल्टा T एन्ड द लेन्थ अफ द रड L। ठिक छ, इलाङ्गेसन चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ त चेन्ज इन लेन्थ र लेन्थ अफ रड। त्यो जुन हामीले यहाँनिर देखाएको छ यहाँनिर फिगरमा पनि यो L लेन्थको छ र यदि यो जुन चेन्ज छ त्यो चाहिँ के हामीले राखेको छौँ त डेल्टी राखेका छौँ। लङ्गिट्युडनल इलाङ्गेसन डेल्टी इक्वल्स टु डेल्टा T टाइम्स L। प्रोपोर्सनल छ है, प्रोपोर्सनल साइन छ र यो प्रोपोर्सनल साइनलाई हटाउँदाखेरि हामीले के राख्छौँ त यहाँ अल्फा राख्छौँ। अल्फा भनेको चाहिँ के हो त वेयर अल्फा इज इक्वल टु कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन र यसलाई चाहिँ पर डिग्री सेल्सियसमा हामीले के गर्छौँ त युनिट छ यसको। If this change in dimension is prevented by application of rigid supports or external loads, then stresses will be developed in the body of the bar। ठिक छ, यदि यो फ्री छ भने त यो के हुन्छ त एक्सपान्सन हुन पाउँछ। राइजिङ टेम्परेचरमा भएको छ भने त्यो के हुन्छ त एक्सपान्सन हुन पाउँछ। तर यदि यसलाई रिजिड सपोर्टमा सपोर्ट गरिएको र त्यसमा चाहिँ हामीले स्ट्रेस के भन्छ टेम्परेचर राइज गरायौँ भने त्यो के हुन्छ त त्यसमा चाहिँ स्ट्रेसहरू डेभलप हुन्छ बारको बडीमा। दिज स्ट्रेसेस आर कल्ड टेम्परेचर स्ट्रेसेस अर थर्मल स्ट्रेसेस एन्ड द करेस्पोन्डिङ स्ट्रेन्स आर कल्ड टेम्परेचर स्ट्रेन्स। ठिक छ, यदि त्यसरी फर्मली सपोर्ट राखियो दुवैतिर र त्यो बडीलाई चाहिँ टेम्परेचर चेन्जमा सब्जेक्ट गरियो भने त्यतिखेर चाहिँ के हुने रहेछ त स्ट्रक्चरमा अथवा त्यो बडीमा स्ट्रेसेसहरू डेभलप हुँदो रहेछ। त्यसलाई चाहिँ के भनिन्छ त टेम्परेचर स्ट्रेस र त्यसको करेस्पोन्डिङ स्ट्रेनलाई चाहिँ के भनिन्छ त टेम्परेचर स्ट्रेन भनिन्छ। ठिक छ, टेम्परेचर स्ट्रेन भनेको के हो त चेन्ज इन लेन्थ ड्यू टु टेम्परेचर अथवा त्यो इलोङ्गेसन इन ड्यू टु टेम्परेचर बाई L। त्यो त चेन्ज नै हो, चेन्ज अफन ओरिजिनल हो। त्यो कारणले एप्सिलोन T इक्वल्स टु के हुन्छ त हामीले यो अगाडिको फर्मुला लिएर गयौँ यो डेल्टीको फर्मुला राख्यौँ र L के भयो त क्यान्सल आउट भयो। त्यो कारणले टेम्परेचर स्ट्रेन भनेको हाम्रो के हुने रहेछ त अल्फा टाइम्स डेल्टा T हुने रहेछ। टेम्परेचर स्ट्रेस इक्वल्स टु के हो त टेम्परेचर स्ट्रेन इन्टु E। यो हाम्रो हुक्स लबाटै दिएको स्ट्रेस इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी। त्यो कारणले टेम्परेचर स्ट्रेस इक्वल्स टु के हुन्छ त
एप्सिलोन टी इन्टु ई र एप्सिलोन टीको भ्यालु हामीले माथिबाट राख्यौँ भने के हुन्छ त अल्फा डेल्टा टी टाइम्स ई। यो के हो त हाम्रो टेम्परेचर स्ट्रेसको फर्मुला भयो। ठिक छ। इफ द बार इज फ्री टु एक्सपान्ड देन द टेम्परेचर स्ट्रेसेस आर 0। ठिक छ। यदि कुनै पनि बार चाहिँ हामीले फ्री टु एक्सपान्ड छोडिएको छौँ भने सपोर्ट नगरिकन एउटा अथवा दुईटै डिरेक्सनबाट, त्यतिखेर चाहिँ के हुन्छ त टेम्परेचर स्ट्रेस चाहिँ 0 हुन्छ। तर यदि हामीले त्यसलाई फर्मली सपोर्ट गरियो भने त्यसमा चाहिँ के हुन्छ त स्ट्रेस डेभलप हुन्छ। कन्सिडर ए स्ट्याटिकल्ली इन्डिटर्मिनेट बार एज सोन इन फिगर। इफ दिस बार इज सब्जेक्टेड टु टेम्परेचर चेन्ज द फिक्स्ड इन्च प्रिभेन्ट्स द बार फ्रम एक्सपान्सन एन्ड कन्ट्र्याक्सन देन इन्टरनल स्ट्रेसेस आर इन्ड्युस्ड इन द बार। ठिक छ। यो माथि जुन फर्स्ट फिगर छ, फर्स्ट फिगरमा हामीले के छ भने त्यहाँनिर एउटा एल लेन्थको बार छ एबी र त्यसलाई चाहिँ हामीले के गरिएको छ त दुईतिरबाट फिक्स्ड सपोर्ट गरिएको छ। यो इन्डिटर्मिनेट स्ट्रक्चर हो र यसमा हामीले यदि टेम्परेचर चेन्ज गराइयो भने यसमा चाहिँ के हुन्छ त न एक्सपान्सन हुन पाउँछ न कन्ट्र्याक्सन हुन पाउँछ। त्यस कारणले यसमा चाहिँ इन्टरनल स्ट्रेसेसहरू टेम्परेचर स्ट्रेसहरू के हुन्छ त इन्ड्युस हुन थाल्छन्। ठिक छ। सपोज द्याट द टेम्परेचर इन द बार इज इन्क्रिज बाई डेल्टा टी, इन्टरनल कम्प्रेसिभ स्ट्रेसेस विल बी इन्ड्युस्ड इन द बार। टेम्परेचरलाई इन्क्रिज गरायो भने त के हुन्छ त स्ट्रक्चरले त इन्टरनल के हुन्छ त कम्प्रेसिभ स्ट्रेसहरू जेनेरेट गर्न थाल्छ। ठिक छ। त्यो फोर्सको अगेन्स्टमा के गर्न थाल्छ त इन्टरनल कम्प्रेसिभ स्ट्रेसहरू बडीले अथवा बारले चाहिँ के गर्न थाल्छ त जेनेरेट गर्न थाल्छ। फर द डिटर्मिनेसन अफ सच स्ट्रेसेस लेट अस रिमुभ वान अफ द सपोर्ट एन्ड मेक इट डिटर्मिनेट। र यो कुरा भनेको सेकेन्ड फिगरमा हामीले यो जुन बीतिर लागेको सपोर्ट छ त्यसलाई चाहिँ हामीले के गर्यौँ त हटायौँ। हटाइसकेपछि के भयो त यो इलङ्गेट हुन पायो। टेम्परेचर चेन्ज भएको छ त्यो कारण इलङ्गेसन हुँदैछ। इलङ्गेसन हुन पायो कति अमाउन्टले त भयो भन्दाखेरि डेल्टी अमाउन्टले भयो। अप्लाई द रियाक्सन आरबी एट इन्ड बी विच कजेस कन्ट्र्याक्सन डेल आर फर द बार। ठिक छ। यसमा अब के भन्यो भने यही जुन डेल्टी अमाउन्टले एक्सपान्सन भएको छ त्यसलाई नै फेरि के गरियो त आरबी रियाक्सन हामीले त्यो त्यही फेसमा बी फेसमा हामीले के गर्यौँ त आरबी रियाक्सन दिएर चाहिँ त्यसलाई फेरि ओरिजिनल पोजिसनमै के गर्यौँ त हामीले पुर्यायौँ। ठिक छ। ओरिजिनल जुन बीको पहिलेको लेन्थ थियो त्यति नै एल लेन्थकै हुने गरी हामीले के गर्यो त त्यसलाई ठेलेर कन्ट्र्याक्सन गराइयो। ठिक छ। त्यसो गर्दाखेरि हाम्रो के भयो त त्यसमा पनि के भयो त डिफर्मेसन भनेको चाहिँ के आयो त डेल आर भयो। फर्स्ट अफ अल सुरुमा बुझौँ है त। फर्स्टमा यो फिगरहरूलाई बुझौँ। फिगरमा हाम्रो एबी लेन्थको फिगर छ, एबी फिगर के अरे र बार छ, त्यस एल लेन्थको छ। त्यसलाई हामीले सुरुमा टेम्परेचर चेन्जमा सब्जेक्ट गरियो तर दुईतिरै फिक्स सपोर्ट भएको हुनाले स्ट्रेसेस डेभलप भयो। यो कन्ट्र्याक्सन एक्सपान्सन हुन पाएन र हामीले यसको स्टडी गर्नको लागि ठिक छ यो स्ट्रेसेसहरू डिटर्माइन गर्नको लागि चाहिँ हामीले के गर्यौँ भने यो बी फेसमा लागेको सपोर्टलाई चाहिँ हटाइदियौँ। रिमुभ गरिसकेपछि के भयो त यो एक्सपान्ड भयो डेल्टी अमाउन्टले। ठिक छ। एक्सपान्ड भयो र त्यही एक्सपान्सनलाई फेरि हामीले के गर्यौँ त एक्सपान्ड भएको बारलाई चाहिँ हामीले आरबी रियाक्सन दिएर फेरि आरबी रियाक्सनले गर्दा यो चाहिँ के भयो त डेल आर अमाउन्टले फेरि के भयो त कन्ट्र्याक्ट भएर फेरि आफ्नो ओरिजिनल पोजिसनमै आयो। ठिक छ। Apply the reaction RB at end B which causes contraction del R of the bar. We know del T equals to alpha delta T times L. यो अगाडि हामीले निकालिएको फर्मुला अल्फा डेल्टा टी टाइम्स एल हामीले के गरेको त अगाडि नै निकालिसकेको फर्मुला थियो। यो टेम्परेचर स्ट्रेसको लागि, टेम्परेचर स्ट्रेसबाट आउने इलङ्गेसनको लागि। ठिक छ। टेम्परेचरले गर्दा आउने इलङ्गेसन र डेल आर भनेको चाहिँ के हो त कन्ट्र्याक्सन हो। हामीले यसलाई चाहिँ फोर्स दिएर त्यो कारणले यो फोर्स भनेको के हो त आरबी हो। त्यो कारणले पिएल बाई एई को फर्ममा पीको ठाउँमा यो के भयो त आरबी भयो। आरबी रियाक्सन एक्ट गर्यो। ठिक छ। त्यो कारणले डेल आर भनेको के हुन्छ त आरबी टाइम्स एल बाई एई। बट ड्यू टु कन्स्टेन्ट्स प्रोभाइडेड एट बोथ इन्ड्स अफ द बार डिफर्मेसन अफ द बार सुड बी 0। ठिक छ। तर खासमा त के हो त यो त एबी जुन बार छ त्यो त दुईतिरै के छ त फिक्स सपोर्ट छ, यानि कि ओरिजिनल पोजिसनमै आएर बसेको छ फिक्स सपोर्टमा। त्यो कारणले यसमा आउने डिफर्मेसन त के हुन्छ त 0 हुन्छ। त्यस कारणले डेल्टा इक्वल्स टु डेल टी प्लस डेल आर र टोटल डिफर्मेसन के छ त बडीको 0 छ। अल्फा डेल्टा टी एल प्लस आरबिएल बाई एई। यो फर्मुला हामीले डेल टी र डेल आरको तल इक्वेसनमा राख्यौँ।
यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि के हुन्छ त RBL by AE टाइम इज इक्वल टु माइनस अल्फा डेल्टा टी एल। यो अगाडिको यो टर्मलाई के गरेको हो त इक्वेसनको अर्कोपट्टि लगेको र RB अपन A इक्वल्स टु के हुन्छ त ईलाई पनि हामीले लगेर उतातिर के गर्यौँ त राख्यौँ र एललाई के गर्यौँ त क्यान्सल आउट गर्यौँ भने RB अपन A इक्वल्स टु माइनस अल्फा डेल्टा टी टाइम्स ई हुन्छ। र यो RB अपन A भनेको के हो त फोर्स अपन एरिया भनेको के हो त स्ट्रेस हो, त्यसलाई हामी टेम्परेचर स्ट्रेस भन्छौँ। ठिक छ, टेम्परेचर स्ट्रेस भन्छौँ। त्यही कारणले सिग्मा टी इक्वल्स टु माइनस अल्फा डेल्टा टी टाइम्स ई, यो हामीले अगाडि जुन निकालिएको फर्मुला थियो यसलाई हेऱ्यौँ। ठिक छ, यो सिग्मा टीको फर्मुला हामीले यहाँनिर पनि हेरेका थियौँ र यसलाई चाहिँ अहिले एउटा एक्सपेरिमेन्टल अथवा प्रुभ नै गऱ्यौँ। ठिक छ, नेगेटिभ साइन डिनोट्स कम्प्रेसन इन द एबोभ फिगर र यो नेगेटिभ साइन भनेको कम्प्रेसनले गर्दा आएको हो, किनभने टेम्परेचर स्ट्रेस भनेको कम्प्रेसिभ लागिरहेको छ। थ्याङ्क यू। केही कन्फ्युजन छ भने जुम क्लासमा सोध्न सकिन्छ है त।